हाई गाइज, स्वागत छ फेरि पनि तपाईलाई समर ब्लगमा। मेरो नाम समर हो अनि तपाईहरु सन्चै हुनुहुन्छ होला। अनि अस्ति मैले तपाईहरुलाई भनेको थिएँ कि मेरो यो अनबक्सिङको एउटा भिडियो म रिलिज गर्छु भनेर। त्यो किनभने आज अराइभिङ डेट थिएन एक्चुअली कि, अन्त 15 तारिक थियो। आज आउने भएर त्यो मेरो ट्राइपड छ त्यसमा अन्तखेरि दुईटा ट्राइपड छ होला, त्यो आज आउँदै रहेछ। अन्तखेरि त्यो म आज तपाईहरुलाई अनबक्स गरेर म देखाउँदैछु यो भिडियोद्वारा, हैन, हेर्दिनुहोस् होला तपाईहरुले। अनि म आज बाइकको चाहिँ भिडियो निकाल्न सक्दिनँ किनभने बाइकमा अब आज छैन, म एक्लै जाँदैछु। त्यही भएर हामीलाई चाहिँ, तर यहाँ के भन्छ मामरिङको म एउटा के भन्न चाहन्छु भने तपाईहरुलाई सबैले भ्युअर्सहरुलाई, हामी यहाँ मामरिङ बस्ती बस्छौँ हैन, बस्तीमा बसेर तर केही कुरो अनलाइनहरु हामीले मगाउनु परिहाल्यो भने त्यसमा चाहिँ हामीलाई चाहिँ अब यहाँ इन द डोर स्टेप आउनु पर्ने एक्चुअली त, तर हामीलाई चाहिँ बाँकुडा जानुपर्छ हो। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ हो। अन्तखेरि त्यही भन्दैछु, अब यतै भयो भने त राम्रो हुन्थ्यो होला अब डेलिभरीहरू हो, तर अब भएको छैन अहिलेसम्म त। अन्तखेरि त्यही त टाढो जानुपर्छ अलिकति भए पनि, पेट्रोल बाइक लिएर खर्च लिएर। अन्त सो गाइस, अब हेर्दै गर्नुहोस् होला हैन। म तपाईहरुलाई अहिले यो भिडियो साह्रो लामो पनि बनाउँदिनँ, म अनबक्सको मात्रै छ। अन्तखेरि हुन्छ, भेट्दै गरौँ तपाईहरुलाई। अब एकछिनमा म गएर आउँछु होला, अन्त त्यसपछि चाहिँ तपाईहरुलाई म त्यो देखाउने छु। हुन्छ, त्यतिन्जेल तपाईहरु हेर्दै गर्नुहोस् होला, त्यतिन्जेल बस्दै गर्नुहोस् होला। सन्ध्या ल म जान्छु ल, बस्दै गर, एकछिन आइहाल्छु हो। आएर अन्तखेरि के अब हामी त खाना खायौँ आज बिहानै है छिटै खायौँ। हुन्छ ल, बस्दै गर। हुन्छ, तपाईहरुलाई पनि अहिले म देखाउँछु अब सिधै आएर हैन भिडियोको के हुन्छ। अब चाहिँ म त्यो सामान ल्याउनु जानु आँटेको छु, तर आजको दिन चाहिँ यस्तो छ है, हेर्नुहोस् है, जुन दिन चाहिँ तपाईहरुलाई सानो देखाइदिएको हो यस्तो छ। आज हल्का हल्का घाम पनि लाग्यो, खुसी लाग्यो। फ्यु मोमेन्ट्स लेटर ल तपाईहरुले देख्नुहुँदैछ म घर आइपुगेँ भर्खर। अन्त यो ब्याग चाहिँ हो, यसमा चाहिँ छ सामान। अब एकछिनतिर तपाईहरुलाई म यसको देखाउँदैछु के कस्तो हुन्छ। हेलो एभ्रिवान, म अब यो बक्स लिएर आइपुगेँ हो, भर्खर आइपुगेको। अलिकति पर्खिनु पर्यो, त्यसमा केही छैन। अन्तखेरि त्यस्तै अब तपाईहरुलाई अब हतार नगरी हैन यो बक्स अनबक्स गर्नु गइरहेको छु। अन्त एक्चुअली यो बोर्डमा चाहिँ छ तपाईको ट्राइपड छ हो। अन्त ट्राइपड खोलेर देखाउँदैछु तपाईहरुलाई। दुईटा ट्राइपड हुनुपर्ने। यो चाहिँ अब कैँची चाहिन्छ खोल्नुको लागि। कैँची राखेको छु। इलेक्ट्रोनिकै हो। एउटा बक्स भयो, यो घरको दुईटा गर्दै दिउँ। यो बक्सलाई नै होस् चिन। यो चाहिँ रहेछ तपाईहरुको, यो देख्नुहुँदैछ यहाँनिर, हेर्नुहुँदैछ होला, मजाले हेर्नुहोस्। डिजिटेकको लाइट वेट डिभी ट्राइपड रहेछ यो चाहिँ। मोबाइल फोन होल्डर एन्ड ब्लुटुथ रिमोट इन्क्लुडिङ इन द प्याक। ल हुन्छ, खोलेर हेर्छु कस्तो रहेछ। अब यो ट्राइपड चाहिँ तपाईहरुलाई फिल्म आएर अर्को भिडियोतिर देखाउँदैछु, हेर्नुहोस् होला। यो भिडियोहरू हेरिदिनुहोस् होला हो। यो चाहिँ यस्तो रहेछ। यो चाहिँ डिजिटेकको डिभी ट्राइपड रहेछ, गोरिल्ला भन्ने यसको रहेछ। हुन्छ, तपाईहरुलाई नाम म टाइटलमा दिनेछु यसको के हो, अन्त कहाँबाट किन्न सक्नुहुनेछ त्यो पनि म अहिले एकछिनमा भन्छु।
ट्राइपोड 3-way हेड बिल्ड यो चाहिँ अर्को ट्राइपोड रहेछ यो तपाईहरुको सामने छ अगाडि यो प्लस यो रहेछ तीनटा चिज यो चाहिँ ठुलो यो चाहिँ सानो हो अलिकति स्मल हाइटको यो चाहिँ एउटा वारेन्टी कार्ड जस्तो पनि लाग्यो यो होइन 100 अप टु 100 क्यासब्याक प्रमोसनल अफर रहेछ टाइमिङ व्हाट्सएप युजर्स दिएको छ यस्तो यो हेरिदिनुहोस् होला के हो के दिएको छ मलाई कुपनमा रेजिस्टर योर प्रोडक्ट यो हेरिदिनुहोस् होला के हो कुनै मलाई पनि थाहा छैन यो 100% क्यासब्याक लेखेको त पछि गएर हेर्छु यसको म अर्को चाहिँ यहाँ रहेछ यो ट्राइपोड र भन्नुपर्दा मलाई अहिले चलाउनु केही पनि आएको छैन हो र म यो अहिले यतिकै राख्छु अहिले यसको म युजर गाइड हेरेर मात्रै तपाईहरुको सामने खोल्नु चाहिँ हो अन्त यति भन्ने यहाँ रहेछ यसको पार्टको यो रहेछ यो सिकिसकेर म तपाईहरुको सामने राम्रो राम्रो भिडियोहरु ल्याउँछु हो अन्त तपाईहरुलाई यो कस्तो लाग्यो होला यसमा कमेन्ट दिनुस् होला हो अन्त यो दुईटाको नेम म टाइटलमा दिनेछु हो अन्त मेरो डिस्क्रिप्सनमा पनि पाउनु हुनेछ अन्त आजको अनबक्सिङको यही भिडियो थियो र तपाईहरुले हेर्नु हुँदैछ होला यो दुईटा यसको यो पनि ट्राइपोड हो यो पनि तपाईको ट्राइपोड हो यो चाहिँ अलिकति अग्लो छ यो चाहिँ अलिकति सानो हुन्छ हो यो चाहिँ मैले उयोबाट किनेको तपाईको amazon.com बाट किनेको त्यसमा मलाई यसको फेयर चाहिँ टोटल फेयर चाहिँ दुईटाको गरेर चाहिँ 748 ओन्ली त्यति पर्यो दुईटा गरेर अब एउटाको चाहिँ यसको चाहिँ 399 थियो यसको चाहिँ बाँकी कति 48 यसको चाहिँ कति पो थियो 349 रहेछ यसको चाहिँ अन्त त्यति हो त्यही भन्नु थियो तपाईहरुलाई कहाँबाट किन्ने कहाँबाट लेखो हो एकदम मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ यसरी नै माया प्रेम बर्साइरहनुहोस् मेरो च्यानलमा हेरिरहनुहोस् हुन्छ स्टे सेफ स्टे होम बाई